नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, कोरोनाको महामारीका कारण गत चैतबाट खेलकुदका सम्पूर्ण गतिविधि बन्द छ। सरकारले अन्य क्षेत्र खुला गरे पनि रङ्गशाला लगायत खेलकुदका गतिविधिलाई अझै रोक लगाएको छ। लामो समय खेलकुद बन्द हुँदा नेपाली खेलाडीहरू आर्थिक रूपमा थला परेका छन्, बेरोजगार जस्तै बनेका छन्, कति त पलायन हुने अवस्थामा समेत पुगिसकेका छन्। हुन त आर्थिक रूपमा कमजोर भएर बेरोजगार जस्तै बन्नु र अन्त्यमा भविष्य सुनिश्चित हुने नदेखेपछि विदेशिनु नेपाली खेलाडीको पुरानै बाध्यता हो। तर अपेक्षाकृत नभए पनि केही सुधार भने पक्कै भएको भनिएको यो परिस्थितिलाई पुनः कोरोनाको महामारीले बल्झाइदिएको छ। केही दिन अघि राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले सरकार र राष्ट्रिय खेलकुद परिषदलाई पत्र नै लेखे। किरणले खेलाडीको मर्म नबुझ्ने व्यक्ति खेलकुदको सम्बन्धित निकायमा बस्नुको अर्थ नहुने भन्दै सुटिङका लागि खुला हुने रङ्गशाला फुटबलका लागि किन बन्द भनेर प्रश्न समेत गरे। सरकारले देशको नाम चिनाउने खेलकुद र खेलाडीलाई बिर्सिएको र खेलाडीका लागि बोलिदिने कोही नभएको समेत उनले पत्रमा उल्लेख गरेका छन्। खेलाडीहरू यति बेला देशमा खेलाडी र खेलकुदको विषयमा बोलिदिने मान्छे कोही भएन भन्दै निराश बनेका छन्। विश्वका अधिकांश राष्ट्रमा खेलकुद गतिविधि सुरु भइसकेको बताउँदै नेपालमा समेत खेलकुद सुरु गर्न खेलाडीहरूको माग छ। तर खेलाडीहरूको भविष्य सुनिश्चितताका लागि सरकार, खेलकुद मन्त्रालय र राखेपले खेल सुचारू गर्न कुनै प्रोटोकल निर्माण गर्न सकेको छैन। आज हामी यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानीका लागि जोडिनु भएको छ वरिष्ठ एथलेटिक्स प्रशिक्षक एवं विश्लेषक सुशील नरसिंह बाडा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा कराते प्रशिक्षक दीपक श्रेष्ठ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, हुन त अब आजको कार्यक्रममा विशेष गरी हामीले राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी वा खेलकुद मन्त्रालयका पदाधिकारी, सरकारी पदाधिकारीलाई पनि सहभागिता गराउने कोसिस गरेका थियौँ। यद्यपि उहाँहरूको व्यस्तताका कारणले सहभागी गराउन सकेनौँ। यद्यपि हाम्रो प्रयास विशेष गरी यो प्रशिक्षणलाई कसरी सुरक्षित तरिकाले बाहिर निकाल्न सकिन्छ र अब खेलाडीहरूले माग गरे अनुसार खेलकुदलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो बहस केन्द्रित हुनेछ। र सबैभन्दा पहिले हामी सुशील सरबाट यहाँबाट सुरु गर्न चाहन्छु। विशेष गरी अब यो लामो समयदेखि खेलकुद गतिविधि ठप्प रहँदा खेलाडीहरूमा परेको मारको असर कहिलेसम्म भोग्नुपर्ने अवस्था आउने हो, यसबारे बताउनुहोस् न। के देख्नु भएको छ यहाँले? हजुर, अब यो ट्रेनिङ सम्बन्धी कुराहरू छन् त अब मैले विगतमा पनि कुरा उठाउँदाखेरि यस्तो कुराहरू गरेका थिएँ। साफबिएम सिद्धेपछिको लगभग अहिले हेर्ने हो भने करिब 9 महिनादेखि हाम्रो ट्रेनिङ छैन। कोभिडको 7 महिना र उता चाहिँ कोभिडभन्दा अगाडि जुन डिसेम्बर पछि जनवरीदेखि नै हामी लगभग ट्रेनिङमा छैनौँ खेलाडी। हजुर। र यो अवस्था भनेको कुनै पनि खेलकुदको लागि यो चाहिँ एकदम डिजास्टरै हो है। अब यसलाई हामीलाई उठाउनलाई धेरै गाह्रो छ। साइकोलोजिकल्ली, फिजिकल्ली हरेक साइडबाट खेलाडीलाई माथि उठाउन गाह्रो छ। र अहिले चाहिँ नि भनौँ न, अब विभिन्न मिडियामा यही सम्बन्धी चर्चाहरू धेरै चलिरहेछ। खेलाडीहरू प्यानिक भएर चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि आफ्नो अभिव्यक्तहरू गरिरहेका छन्। यो सबै वास्तवमा भन्यो भने खेलाडीहरू अगाडि आएर यसरी बोल्नुपर्ने अवस्था नै होइन। सबभन्दा ठुलो कुरो के छ भने हाम्रो नेपालको कन्टेस्टमा हामीले कहिले पनि एउटा प्लान्ड वेमा योजनाबद्ध ढङ्गले ट्रेनिङलाई कहिले पनि हेरेनौँ, कहिले पनि रन गरेनौँ। हजुर, हाम्रो ट्रेनिङ भनेको जहिले पनि के भयो भने सरकारी निकायले गराउने ट्रेनिङ र सङ्घले हेर्ने ट्रेनिङ भनेको लगभग यो असारे बर्खे खेती जस्तै हो है। अब टुर्नामेन्ट आउन लाग्यो भने तपाईँको 4-6 महिना, ज्यादा से ज्यादा 6 महिना नत्र 3 महिना 4 महिना चाहिँ नि क्लोज क्याम्प राख्यो अनि ट्रेनिङ सिधायो, टुर्नामेन्ट खेल्यो, अनि त्यसपछि सबैजना आफ्नो तालमा फिर्ता गइरहेको प्रचलन हो नेपालमा होइन। यो कारणले गर्दाखेरि अब अहिले कुनै विशेष टुर्नामेन्ट नभएको अवस्थामा ट्रेनिङ के को लागि त भन्ने प्रश्न उठाउने परिषदमा पदाधिकारी र त्यहाँका कर्मचारी बिच पनि यो कुरा चाहिँ डिबेट भइरहेको म सुन्छु बेला बेला। यस्तो किसिमको मतभेद पनि देखियो। टुर्नामेन्टै छैन भने ट्रेनिङ के काम? हजुर, यो कारणले गर्दाखेरि पनि यो चाहिँ अहिले ट्रेनिङमा चाहिँ नैराश्यता आएको जस्तो लाग्छ। हजुर,
अब म दिपक सर तपाईँतर्फ आउँछु। विशेष गरी अब तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ। अब यति बेला खेलाडी र प्रशिक्षक पनि रङ्गशाला र सँगसँगै खेलस्थलहरू जति पनि बन्द छ, यो बन्द भनेर कतै तपाईँहरूले पनि अल्छी गरिरहेको अवस्था हो? अल्छी लागेको छ यहाँहरूलाई पनि यो समयमा? पनि होइन, यो हामी सबै खेलाडीहरूले खेल्न पाउनुपर्छ, खेल्न पर्छ भन्ने खालको सबैको अहिले माग रहिआएको छ। हामीले पटक पटक यो कुराहरू उठाइरहेका पनि छौँ। मैले यहाँ युवा तथा खेलकुद मन्त्रालय अनि राष्ट्रिय खेलकुद परिषदलाई बारम्बार खेलाडी सङ्घको तर्फबाट ध्यान आकर्षणहरू गराइरहेका छौँ। विगतका दिनदेखि नै जुन हिसाबले अहिले कोरोना नछिरेको भन्ने कहाँ छ होइन? सबै ठाउँमा कोरोना छिरिसकेको छ। अब सुरक्षित ठाउँ भनेको त कहीँ पनि छैन। तर हामी कसरी आफै सुरक्षित भएर प्रशिक्षण गर्ने र दैनिक कार्यहरू कसरी गर्ने भनेर हामीले गरिरहेका छौँ नि अहिले त। त्यही एउटा मापदण्ड तयार गरेर चाहिँ नि सुचारू गरिदिनु होला भनेर हामीले पटक पटक आग्रह गरिरहेका छौँ। र मैले विशेष गरी अहिले एउटा प्रशिक्षकको नाताले पनि मैले कुरा गर्नुभयो भने राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको स्वीकृति लिएर मैले चाहिँ नि आफ्नो खेलाडीहरूलाई प्रशिक्षण गराइरहेको छु। अहिले यो चाहिँ नि 6 गतेदेखि मैले सञ्चालन गरिसकेका छु। मेरो इन्डिभिजुअल खेल भएको कारणले गर्दाखेरि मैले त्यही अनुसारको मापदण्डहरू तय गरेर मैले चाहिँ प्रशिक्षणहरू सुचारू गरिसकेँ। र अन्य प्रशिक्षकहरूले पनि यो चाहिँ नि सुचारू गरिरहेका छन् र गर्दाखेरि केही फरक नपर्ने खालको देखिया छ। यहाँ मात्र के छ भन्दाखेरि संस्थाहरू, सङ्घ संस्था, खेल सङ्घहरू छ, उहाँहरू चाहिँ अलि एकदमै पासिभ भएको जस्तो देखियो। यो एकदमै बहानेबाजी गरेको जस्तो देखियो। उनीहरू चाहिँ नि आफ्नो खेलप्रति उत्तरदायित्व नभएको जस्तो देखिया छ। सबैभन्दा ठुलो कुरा त खेलमा आफ्नो खेल विकास गर्छु भनेर आइसकेपछि उहाँहरूले 3 वर्ष 4 वर्षको लागि ठेक्का लिनुभएको छ नि त, मेरो खेल सुधार्छु भनेर। अनि अहिलेको जुन खालको एउटा कोभिड छ, हुन त अब नेपाली खेलकुदका सङ्घ संस्थाका पदाधिकारीहरू सबै जहिले पनि अघि नै सुशील सरले भन्नुभयो जस्तै कुनै पनि ठुलो टुर्नामेन्टहरू आयो भने मात्रै अलिअलि गरौँ है भन्ने खालको हिसाबले अगाडि आउने चलन छ। सुरुदेखि नै तयारी गराउनु भन्ने खालको चलन चाहिँ पक्कै छैन। अनि अर्को कुरा, योजना चाहिँ नि आफ्नो खेललाई अगाडि कसरी बढाउने र खेलाडीहरूको चाहिँ नि जुन खालको एउटा प्रतिभा चाहिँ नि अगाडि प्रस्फुटित गराउन खालको जुन खालको एउटा प्रोग्रामहरू यस्तो खालको हुनुपर्छ है भनेर चाहिँ योजना पेश गर्ने कसैले पनि गराएको छैन। यो अहिले कोभिड-19 को अवस्थामा यो खेलाडीको लागि चाहिँ एउटा सुवर्ण अवसर हुन सक्यो होइन? योलाई चाहिँ नि अहिले WHO देखि प्रधानमन्त्री स्वयं आफैले पनि शारीरिक व्यायाम हामी आफूले गर्नुपर्छ। सबैले कोभिडको जुन खालको एउटा आक्रमणलाई चाहिँ नि अलिकति रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउनलाई पनि शारीरिक व्यायाम अनिवार्य छ भनिराख्दाखेरि हामी खेलकुदका व्यक्तिहरू चाहिँ नि अब कोभिड आयो भनेर चाहिँ चुप लाएर बस्नु हो। नयाँ कार्यक्रमहरू ल्याएर चाहिँ नि सबै जनताहरूलाई चाहिँ सुसूचित गराएर अझ खेलाडीहरूको तर्फबाट छन् अझ एक्स्ट्रा देखाउनु पर्ने ठाउँमा हामी चाहिँ लुकिरहेछौँ। आम जनमानस चाहिँ अहिले चाहिँ शारीरिक व्यायामतिर लागिरहेको छ। यो भनेको खेलकुद कर्मीका हिसाबले भनौँ या चाहिँ नि खेल पदाधिकारीहरूलाई चाहिँ लाज नजर हुनुपर्ने जस्तो मलाई लाग्छ। भनेपछि यहाँहरूले यो आफ्नो प्रशिक्षण सुरु गरिसक्नु भएको छ, तर अन्य खेल सङ्घहरूले भने यो प्रशिक्षण सुरु गर्नका लागि आफ्नो तर्फबाट खेल सङ्घहरूले पनि तदारुकता नदेखाएका कारणले अथवा सरकारी पक्षलाई राष्ट्रिय खेलकुद परिषदलाई अथवा मन्त्रालयलाई भनौँ उहाँहरूलाई दबाब दिन नसकेका कारणले अहिले यो प्रशिक्षण सुरु हुन नसकेको भन्न सकिन्छ? किन भन्दाखेरि अहिलेको जुन खालको एउटा परिस्थिति छ सबैभन्दा मार्न परेको त अहिले खेलाडी हो नि। खेलाडीको अभिभावक संस्था भनेको त उसको सङ्घ हो। सङ्घले आफ्नो बच्चा बच्चीको लागि या चाहिँ भविष्य सुनिश्चितदेखि लिएर चाहिँ उसलाई चाहिँ ग्रोथ अफ गराउनको लागि होइन, प्रशिक्षणमा राख्न लागि, मानसिक या शारीरिक तनावमा गराउनको लागि, के भन्छ तनावबाट मुक्त गराउनदेखि लिएर अन्तर्राष्ट्रिय एचिभमेन्ट हासिल गराउनको लागि समेत उसले तयारी गर्नु पर्यो नि त आफ्नो खेलाडीलाई। त्यो तयारी गर्नलाई कुनै कसैले योजना पेश गरेको छ राष्ट्रिय खेलकुद परिषदमा, मन्त्रालयमा छैन। यदि त्यो पेश गरेको भए पक्कै पनि राष्ट्रिय खेलकुद परिषद मन्त्रालय दबाबमा आउँथ्यो होला होइन? अनि त्यो अनुसारले चाहिँ खेलकुद चलायमान हुने थियो। अन्य क्षेत्रहरू हेर्नुहोस् तपाईँले, पञ्चायतदेखि लिएर हरेक चिजहरू यो व्यापारका कुराहरूदेखि लिएर उनीहरूका आफ्ना स्टेक होल्डरहरूले सबैले सरकारलाई चाहिँ त्यसै गरी त्यही अनुरूपले चाहिँ सबैले दबाब दिएका छन्। हामी यो अनुसारले हामी चलाउँछौँ, हामी यसो यो गर्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ र सबै कुराहरू चलायमान भएको छ होइन? तर खेलकुदलाई पनि त्यही अनुसारले चाहिँ नि दबाब दिने मान्छे चाहिँ कम छ। जो चाहिँ संस्थाको व्यक्तिहरू छ, खेल संस्थामा जिम्मेवारी लिएर बसेका छन्, उहाँहरूले चाहिँ पदार्थ कुरा नदेखाउँदाखेरि अहिले चाहिँ खेल
क्षेत्र चाहिँ नि स्तब्ध भएको जस्तो मलाई लागिरहेको छ। दीपक सर, म तपाईँतर्फ आउन चाहन्छु। यहाँले सुनिरहनु भएको छ? सुनिरहेको छु। हजुर, अब विशेष गरी अब यो सिचुएसनमा पनि, यो बिचमा कोरोनाको महामारीको सिचुएसनमा पनि विभिन्न खेल सङ्घ र संस्थाहरूको पहलमा भएको अनलाइन च्याम्पियनसिपले कतिको सहयोग पुर्याएको ठान्नुहुन्छ यहाँहरू? किनभने प्रतियोगिता अनलाइन मार्फत पनि भए, नेपाली खेलाडीहरूले यो बिचमा पनि सफलता त हात पारे, यसले कतिको सहयोग पुर्यायो? अब अहिले जुन हिसाबले सुस्त आएको खेलकुद छ, ठप्प भइरहेको खेलकुद छ, यसलाई चाहिँ नि केही राहत चाहिँ नि यो अनलाइन प्रतियोगिताहरूले चाहिँ नि उपलब्ध के भन्छ जुन खालको एउटा राहत दिएको हामीले महसुस गरेका छौँ होइन। हजुर, अहिले अब खेलाडीहरू मानसिक रूपले, शारीरिक रूपले र आर्थिक रूपले तिनै चिजले चाहिँ एकदम तनावग्रस्त भइसकेका छन् र यो आफ्नो प्रतिभाहरू र आफूले जुन खालको एउटा परिश्रम गर्दै आएका चिजहरूलाई चाहिँ नि अहिले उनीहरूले चाहिँ नि एउटा अनलाइन मार्फत चाहिँ नि कम्पिटिसन गरेर आफ्नो एउटा प्रतिभा देखाउनु पाइरहेछन्। त्यसले गर्दाखेरि अलिकति भए पनि खेलाडीको जुन खालको एउटा मानसिक तनाव छ अलिकति त्यो घटेको छ होइन। त्यसले गर्दाखेरि पनि एउटा उपलब्धि हासिल भइरहेको छ भने अर्कोतर्फ आफ्नो स्किल पनि उनीहरूले चाहिँ नि त्यो कम्पिटिसनमा लगाएर चाहिँ नि आफ्नो स्किल पनि डेभलपहरू गरिरहेछन्। यो भनेको पक्कै पनि अहिलेको जुन खालको एउटा पेन्डेमिक सिचुएसन छ यसलाई चाहिँ नि थोरै भए पनि यो भर्चुअल प्रतियोगिताहरूले चाहिँ नि राहत पुर्याएको चाहिँ हामीले महसुस गरेका छौँ अहिलेलाई। हजुर, अब सुशील सर सुन्दै हुनुहुन्छ यहाँले मेरो आवाजलाई? हजुर, दीपकजीले भनेको कुरा एकदम सत्य हो। के छ भने कुनै पनि खेलको विकास र विस्तार गर्नको लागि र योजनाबद्ध ढङ्गले अगाडि बढ्न जिम्मेवारी बोकेको एउटा आधिकारिक संस्था भनेको खेल सङ्घ नै हो। हजुर, खेल सँगसँग कुनै योजनै नभएको कारणले गर्दाखेरि पनि यसको लागि चाहिँ नि पहल नगरेको धेरै देखिन्छ। किनभने कतिपय कुराले हामीले यो पनि सुनिरहेछौँ कि अहिले कुनै किसिमको इन्टरनेसनल इन्भिटेसन छैन, हामीले किन गर्ने, हामी कतै पार्टिसिपेट गर्दै छैन, किन ट्रेनिङलाई हतारो, त्यस्तो कुराहरू धेरै आइरहेको छ। यो भनेको चाहिँ एकदमै गलत प्रक्रिया हो। किनभने ट्रेनिङ भनेको कुरा आजको भोलि ओभरनाइट चाहिँ नि मान्छेले पर्फर्मेन्स दिन सक्ने कुराहरू होइन। यो एउटा अनगोइङ प्रोसेस हो। यो लामो समयसम्म योजनाबद्ध ढङ्गले अगाडि बढ्दै गयो भने मात्र एउटा गतिलो नतिजा एउटा खेलाडीले दिन सक्छ। दर्शकहरू, यति बेला उहाँसँगको सम्पर्क त्यति प्रभावकारी हुन सकिरहेको छैन, केही बाधा कठिनाइहरू प्राविधिक रूपमा भइरहेको छ। यद्यपि हामीसँग दीपक सर जोडिनु भएको छ। उहाँहरूसँगको डिबेट यति बेला जारी रहनेछ। केही बेर ब्रेक लिन चाहन्छौँ। दर्शकबिन आजको कार्यक्रममा हामी विशेष गरी खेलकुद सुरु गर्ने बारे अहिलेसम्म कुनै किसिमको प्रोटोकल निर्माण गरिएको छैन, जसले गर्दा खेलाडीहरू मर्कामा परेका छन्, दिन प्रतिदिन मानसिक तनावमा परिरहेका छन्। यही सन्दर्भलाई लिएर हामी कुराकानी गरिरहेका छौँ र युवाहरूसँगको कुराकानी जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकहरू, ब्रेक पश्चात पुनः स्वागत छ। कार्यक्रम द डिबेटमा छौँ हामी र आजको डिबेटमा हामी कुराकानी गरिरहेका छौँ विशेष गरी खेलकुद क्षेत्रलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने सन्दर्भमा। र आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ वरिष्ठ एथलेटिक्स प्रशिक्षक एवं विश्लेषक सुशील नरसिंह बाडा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा कराते प्रशिक्षक दीपक श्रेष्ठ। म यहाँहरू दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब हजुर, म अब विशेष गरी दीपक सर तपाईँतर्फ नै आउन चाहन्छु। अब यतिका लामो समयसम्म पनि अभ्यास र प्रशिक्षण प्रतियोगिताको बारेमा कुनै पनि निर्णय लिन नै नसक्नु यो राष्ट्रिय खेलकुद परिषदको बाध्यता हो अथवा लापरवाही, के भन्नुहुन्छ? सबैभन्दा ठुलो कुरा त मैले अघि नै भनिहालेँ। हजुर, जो चाहिँ नि राष्ट्रिय खेलकुद परिषद मार्फत रहेका जो चाहिँ संस्थाहरू छ होइन, खेल सङ्घहरू छ, उनीहरूले चाहिँ आफ्नो योजना पेश नगरेपछि राष्ट्रिय खेलकुद परिषदलाई दबाव परेन, युवा तथा खेलकुद मन्त्रालयलाई पनि दबाव परेन र युवा तथा खेलकुद मन्त्रालय अनि त्यसपछि आएर राष्ट्रिय खेलकुद परिषद अहिले नेपाल सरकारको जुन खालको एउटा उहाँहरूले निर्माण गरिदिएको एउटा संस्था हो होइन। त्यही कारणले गर्दाखेरि नेपाल सरकारले जस्तो खालको अहिले नियम ल्याइरहेछ त्यसको पालना गर्नु बाहेक उहाँहरूसँग अहिले उपाय छैन। अब त्यो चिजलाई चाहिँ अलिक ब्रेक अप गर्न र हाम्रो आफ्नो संस्थाहरू चलायमान गर्नलाई गर्नुपर्ने कार्यहरू गर्नुपर्ने खेल संस्थाहरूले नै हो। खेल संस्थाहरूले नगरेको कारणले गर्दाखेरि यस्तो अवस्था आइदिएको मैले अघि नै पनि यहाँ जानकारी गराएँ। हजुर, अब यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद अनि युवा तथा खेलकुद मन्त्रालयले पनि के गर्नुपर्ने भन्दाखेरि आफ्नो मातहतका सङ्घले खेलकुद चलायमान गर्न किन चाहिँ यो इन्ट्रेस्टै दिइरहेको छैन,
कसैले केही पनि गरिरहेको छैन भन्ने खालको चाहिँ कुराहरू उहाँहरूले पनि गर्नुपर्छ। आफ्नो एउटा अभिभावक संस्था भइसकेपछि आफ्नो सन्तानहरू भनौँ न आफूले आफ्नो मातहतमा रहेका सङ्घ संस्थाहरूको क्रियाकलाप के छ कस्तो छ भन्ने खालको उहाँहरूले पनि हेर्नुपर्छ होइन। अब यो पनि गरेको देखिएको छैन अहिलेको अवस्थामा। अब कोभिड भनेको छ, सबै कोभिडले गर्दाखेरि जुन खालको एउटा हुन त खेलकुदमा बहाना मात्र खोज्ने गर्छन् खेलकुदका गतिविधिहरू सञ्चालन नगर्नलाई होइन। अहिले त गतिलो एउटा बहाना पाएको छ कोभिड होइन। त्यही कारणले गर्दाखेरि पनि युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर खेलकुद परिषददेखि लिएर सङ्घ संस्थाहरू सबै अहिले निष्क्रिय हुनु यसलाई चाहिँ ठुलो कुरा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। हजुर ठिक छ। अब सुशील सर सुन्दै हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ अहिले? सुशील सर यहाँले सुनिरहनु? हजुर विशेष गरी अब यो अवस्थालाई राष्ट्रिय खेलकुद परिषदले कसरी सम्बोधन गर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई, जुन यो परिस्थिति छ? अब एउटा कुरा के छ भने यो कोभिड चाहिँ नि अहिले तत्कालै यसको चाहिँ निदान हुनेवाला छैन। नेपालको कन्टेक्स्टमा हाम्रो एउटा स्वास्थ्यको जिम्मेवार निकायहरूको जुन अवस्था छ हाम्रो उ छ, यो हेर्दाखेरि 1 वर्ष अर्को पनि जान सक्छ। यो तत्काल केही पनि हुनेवाला छैन। यो भनेपछि के हामी ट्रेनिङै बन्द गरेर बस्ने त अर्को 1 वर्ष पनि? यो त सम्भावित कुरा भएन। एउटा कुरा के छ भने खेलकुदमा बसिसकेपछि जिम्मेवार निकायहरूले यसलाई रिस्क पनि लिन सक्नु पर्यो, जिम्मेवारी उठाउन सक्नु पर्यो हैन। विभिन्न प्रोटोकलहरू गाइडलाइन्सहरू क्या छ अहिले इन्टरनेसनल चाहिँ फेडरेसनहरूले इन्टरनेसनल स्पोर्ट्स चाहिँ एसोसिएसनहरूले दिइरहेछ। हरेक एसोसिएसनलाई त्यहाँ ओलम्पिकको गाइडलाइनदेखि लिएर सबै आइरहेछ। भनेपछि हामीले त्यो गाइडलाइन फलो गरेर किन ट्रेनिङ गराउनलाई हामीले ढिला गरिरहेछौँ, अन गर्नलाई किन ढिला गरिरहेछौँ? रिस्क लिन सकिँदैन भने त यो चाहिँ नि भनौँ न एउटा यो किसिमको संस्थाको चाहिँ अर्थ पनि रहँदैन हैन। यसमा चाहिँ नि अलिकति यो धेरै सिरियसली नै लाग्नुपर्ने देख्छु मैले। अब हुनसक्छ अब यो अहिले चाहिँ नि जिम्मेवारी अब यो परिषदको पनि एउटा पूर्ण चाहिँ नि टिम नबनिसकेको अवस्थाले गर्दाखेरि ढिलो भए पनि हुन सक्ला। तर के छ भने अब त टिम आइसक्यो। अब छिटोभन्दा छिटो यसमा निर्णय गरेर विदिन 1 विकमै अब चाहिँ नि स्टार्ट गर्ने हिसाबमा जानुपर्छ। अब जति ढिला गर्यो त्यति यो समस्या चाहिँ विकराल हुँदै जान्छ। त्यो मात्र होइन, विकरालको के हुन्छ भने तपाईँको खेलाडीहरू पलायन हुने स्थितिमा आइरहेछ। खेलाडीहरू जुन विभागीय खेलाडीहरू छ उनीहरूले ट्रेनिङ गरिरहेछ, उनीहरूले आफ्नो विभागमा उनीहरूले सहुलियतमा ट्रेनिङ पनि गरिरहेको पनि देखिएको छ। तर उनीहरू के भन्छ भने यहाँ कुनै योजनै भएन, हामीले ट्रेनिङ मात्र यत्रो 10 महिनादेखि हामी ट्रेनिङ गरेर साफ गेमपछि हामी कन्टिन्यू ट्रेनिङमा छ, तर यहाँ कुनै उ छैन, योजनै छैन, सेलेक्सनै छैन, बाहिरको केही प्रोग्रामै छैन, नेसनल लेभलको केही प्रोग्रामै छैन भन्छ। उनीहरू त्यत्तिकै फ्रस्ट्रेटेड भइसक्यो। नगर्ने मान्छेहरू त झन् खतमै भइरहेछ हैन। र एउटा कुरा के छ भने टुर्नामेन्ट हामीले अर्गनाइजै गर्नुपर्छ भन्ने छैन। जस्तो अहिले तपाईँको इन्टरनेसनल अरिनामा हेर्ने हो भने टप लेभलको वर्ल्ड क्लासको एथलिटहरूलाई बोलाएर चाहिँ उनीहरूले चाहिँ ठुल्ठुलो प्रतियोगिताहरू गराइरहेछ। तर के छ भने तपाईँको जस्तो अस्ति भर्खरै लन्डन म्याराथन भयो हैन, भर्चुअल चाहिँ नि उनीहरूले 42,000 मान्छे दौडायो। वर्ल्डको टप लेभल केनियन, इथियोपियनहरू, उगान्डाको मान्छेहरू, यिनीहरूको अलिकति सानो टिम ल्याएर उनीहरूले चाहिँ लन्डनको रोडमा चाहिँ दौडाएर पनि एउटा वर्ल्ड क्लासको टाइम रिजल्ट दिएको छ। भनेपछि हामीले पनि एउटा टाइम ट्रायल जस्तो उनीहरूको चाहिँ टेस्ट रिजल्टहरूलाई नै प्रतियोगिताको रूप दिएर उनीहरूलाई बिजी राख्न धेरै प्रोग्रामहरू ल्याउन सक्छौँ हामीले। तर के छ भने योजनै नबनेको देख्दा चाहिँ अलिक दुःख लाग्दो कुरा छ। हजुर अब विशेष गरी यहाँले भनिरहँदा अब यो रिस्क हुन्छ कि भन्ने हिसाबले अलिकति डराएका कारणले पनि यसलाई बाहिर ल्याउन नसकिएको हो कि भन्ने कुरा भनिरहँदा अहिले अधिकांश क्षेत्रहरू, अधिकांश जसलाई कोरोनाको कारण प्रभाव परेको थियो ती सबै क्षेत्रहरू अधिकांश चलायमान हुँदा अब यो खेलकुदलाई मात्र किन रोक्नु परेको हो? किनभने विशेष गरी विदेशमा हेर्ने हो भने प्रतिष्ठित लिगहरू युरोप र अमेरिकामा विश्वकप फुटबलको छनौट चरणदेखि विभिन्न किसिमका प्रतियोगिताहरू पनि च्याम्पियनसिप भइरहँदा नेपालमा मात्रै यसरी खेलकुदमाथि प्रतिबन्ध लगाइरहनु यो कतिको सान्दर्भिक देखिएको छ यो अवस्थामा? अब हाम्रो चाहिँ सबभन्दा ठुलो ड्रब्याक भनेको के भने आज खेलकुद स्थापना भएको झन्डै यसको हिस्ट्री चाहिँ 60 इयर्स जस्तो भइसक्यो। हजुर
अहिलेसम्म हामीले एउटा चाहिँ नि ट्रेनिङ एकाडेमीको लागि हामीले कुनै प्रयास गरेनौँ। मकवानपुरमा गौरीटारमा चाहिँ नि ट्रेनिङ एकाडेमी बनाउने भनेर एनाउन्स भएको आज 20 वर्ष हुन लागिसक्यो। आजसम्म पनि त्यो चाहिँ नि प्रयोगमा आएको छैन। अझ पनि त्यो चाहिँ नि पूर्ण रूपले चाहिँ सिद्धेको अवस्था छैन। हजुर, यस्तो क्राइसिसहरूमा सबभन्दा राम्रो ट्रेनिङको भेन्युज भनेको चाहिँ नि तपाईँको यस्तै एकाडेमीहरू जहाँ चाहिँ हामीले खेलाडीहरूलाई सेफली त्यहीँभित्र राखेर त्यहीँ खाना खुवाएर त्यहीँ बसोबास गराएर त्यहीँ ट्रेनिङ गराउने वातावरण बनाउन सक्छौँ। तर के छ भने दुःखको कुरा आजसम्म पनि त्यो एउटा ट्रेनिङ एकाडेमीको कन्सेप्ट चाहिँ 20 वर्ष अगाडि आइसक्दाखेरि पनि अहिलेसम्म पनि त्यो तयारी नहुनु, त्यो चाहिँ एउटा चाहिँ नि दूरदर्शिताको नै देख्छु मैले, परिषदमा आउने नेतृत्वहरूको अदूरदर्शिता नै देख्छु। हजुर, ठिक छ। म दीपक सर तपाईँतर्फ आउँछु। विशेष गरी अब यति बेला यो कोरोना सङ्क्रमणको महामारीका समयमा विभागीय टोलीका खेलाडीहरू लकडाउनको समयमा कोही ड्युटीमा खटाइए त कति सीमा रक्षाको जिम्मेवारीमा समेत पुर्याइएको अवस्था छ। तर अब अन्य खेलाडीहरू जो घरमा नै बस्नुपर्ने बाध्यतामा छन्, ती खेलाडीहरूले भोग्नु परेका मानसिक असरबारे के कुराहरू बताउने गरेका छन्? ती खेलाडीहरूको पीडा कस्तो छ यहाँले सुनाउनुहोस् न। खेलाडीहरूको पीडा त अब सबैलाई अहिले जगजाहेर नै छ। सबै अब आम नेपालीलाई जसरी छ उहाँहरूलाई पनि त्यस्तै छ। तर अलिकति एक्स्ट्रा के छ भन्दाखेरि अन्य व्यक्तिहरू चाहिँ नि यो कोभिडलाई कसरी छल्ने भनेर चाहिँ बसिरहेका छन् र आफ्नो दैनिक दिनचर्याहरू गरिरहेका छन्। खेलाडीमा चाहिँ के भन्दाखेरि अभ्यास गर्न नपाउँदाखेरि जुन खालको तनाव, जुन खालको एउटा आफूले अब अभ्यास अलिकति एक हप्ता मात्र अभ्यास छोड्दाखेरि पनि आफ्नो लयहरू सबै बिग्रिने हुन्छ। यहाँ त 9 महिना भइसकेको छ होइन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला त उनीहरूको जुन खालको एउटा मानसिकता छ त्यसले चाहिँ उनीहरूलाई के परेको छ भन्दाखेरि त्यो बेलाका राम्रा खेलाडी अहिलेका पनि राम्रै हुन्, तर अब कम्पिटिसनहरू नभएर साँच्चै ट्रेनिङहरू नभएर मेरो लयहरू सबै बिग्रिसक्यो, म फर्ममा छैन अहिले र साँच्चै खेलाडी नै भएर म के भइसकेको छ भने के अब हामी खेलकुदमै ब्याक हुने कि आफ्नो परिवारलाई धान्ने कि आफ्नो चाहिँ गुजाराको लागि सोच्ने कि धेरै कुराहरूको प्रेसर चाहिँ साइकोलोजिकल्ली उनीहरूलाई पर्न थालिसकेको अवस्था छ। हजुर, र तपाईँ जति ट्रेनिङ गर्दै जानुहुन्न त्यति तपाईँ चाहिँ विक आउँछ र चाहिँ फेरि रिस्टार्ट गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा भावना पनि उनीहरूलाई चरम डेभलप भइरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरूको कमब्याकमा पनि अब प्रश्न चिन्ह खडा हुने अवस्थाहरू पनि क्रमशः आउँदै गरेको देख्छु मैले। हजुर, अब विशेष गरी अब हिजोको कुरा गर्ने हो भने हिजो नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान एवं गोलरक्षक किरण चेम्जोङले सामाजिक सञ्जाल मार्फत सरकार र खेल निकायहरूको ध्यान आकर्षण गराउँदै विशेष गरी खेलाडीमा परेको असरबारे आफ्नो धारणा सार्वजनिक गरेका छन् होइन। उहाँले जुन हिसाबले आफ्नो धारणाबारे सार्वजनिक गर्नुभएको छ, सम्भवतः धेरै अधिकांश नेपाली खेलाडीहरूको अवस्थाबारे त्यो उहाँको धारणाले प्रतिनिधित्व गर्छ होला। यसलाई कसरी लिन सकिन्छ? दीपक सर, म तपाईँतर्फ आउँछु। होइन, उहाँको पक्कै पनि जुन हिसाबले आफ्नो कुराहरू राखेको छ होइन, त्यो सबै खेलाडीहरूको नै त्यही प्रतिक्रिया रहेको छ होइन। हुनुपर्ने पनि त्यही हो। अब एउटा खेलाडीले मैले खेल्न पाउनु पर्यो भनेर चाहिँ नि जुन खालको एउटा सामाजिक सञ्जालमा लेख्छ होइन, जो चाहिँ नि संस्थाहरू छन्, उनीहरूका संस्था छन्, त्यसमाथि पनि खेलकुद मन्त्रालय शुद्ध बनिसकेको हाम्रो जस्तो मुलुकमा खेलकुद मन्त्रालयले खेलाडीको लागि चाहिँ के नसोच्ने होइन। एउटा अब अघि नै तपाईँले एउटा कुरा उठाउनु भएको थियो, यो अहिले खेलकुद चलायमान गर्नलाई के गर्न सकिन्छ, परिषदलाई राष्ट्रिय खेलकुद परिषद के मन्त्रालयले भन्ने खालको जुन खालको कुरा गर्नुभएको थियो। उहाँले एउटा सबैभन्दा पहिला त प्रोटोकल निर्माण गर्नु पर्यो, अनि त्यसपछि आएर नेपाल सरकारलाई चाहिँ बुझाउनु पर्यो यो क्षेत्र मनोरञ्जन मात्र होइन, यो गौरवका विषय पनि हो खेलकुद भनेको। किन भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय सहभागिता जनाएर पदक जितेर आउँदाखेरि हामी हाम्रा खेलाडीहरूले हाम्रो देशको गौरव बढाएका छन् र यसलाई चाहिँ गौरव बढायो भन्छौँ होइन, मात्र यो मनोरञ्जन होइन। त्यही कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी गरिरहेका खेलाडीलाई चाहिँ नि मनोरञ्जनमा नजोडेर गौरवमा जोडेर चाहिँ नि त्यही अनुसारको चाहिँ नि जो मन्त्रालयमा बसिरहनु भएको छ माननीय मन्त्रीजी, उहाँले चाहिँ प्रधानमन्त्रीज्यूलाई या चाहिँ त्यो अहिले जुन खालको एउटा कोभिड समिति छ उहाँले सम्झाउनु पर्यो, कन्भिन्स गराउनु पर्यो। एटलिस्ट अन्य खेल क्षेत्र रोकिए तापनि कमसेकम अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जो चाहिँ लक्ष्य निर्धारण भइसकेका छन् ती खेलका प्रशिक्षणहरू चाहिँ अहिले सुचारू गरौँ है भन्ने खालको चाहिँ एउटा प्रोटोकल निर्माण गरेर चाहिँ त्यो सुचारू गर्न थाल्यो भने
क्रमशः यस्ता हाम्रा अहिले हिजो किरण चेम्बुङले जुन खालको एउटा अभिव्यक्ति देखाउनु दिनुभएको थियो त्यस्ता अभिव्यक्ति क्रमशः कम भएर जान्छन् र उनीहरूले चाहिँ स्पेस पाउँछ उनीहरूले पनि आफ्नो तरिकाले ट्रेनिङहरू गर्न पाउँछन् हैन अब यहाँ त के पनि प्रोग्रामहरू युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद प्रशिक्षक सङ्घको के पनि नभइसकेपछि खेलाडीले गर्ने के अनि आफ्नो लागेको कुरा आफ्नो मनमा लागेको कुरा सामाजिक सञ्जालमा उसले अभियसली लेख्छ यो सबै खेलाडीहरूको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ उसले जुन खालको अभिव्यक्त गराएछ सबै खेलाडीहरूको अभिव्यक्ति हो त्यो अब दीपक सर अन्तिममा छौँ कार्यक्रमको विशेष गरी अब यति बेला धेरै खेलाडीहरू बेरोजगार जस्तै बनेका छन् उनीहरूले सामाजिक सञ्जाल मार्फत सम्बन्धित निकायको यसरी ध्यान आकर्षण गराइरहेको स्थिति पनि छ हामीले खेल्न पाउनु पर्यो आर्थिक रूपमा थला पर्यौँ कमजोर भइसक्यौँ मानसिक रूपमा पनि कमजोर भयौँ हाम्रो फिटनेस पनि दिन प्रतिदिन बिग्रदै गइरहेको स्थिति छ भनेर उहाँहरूले भनिरहेको अवस्थामा अब खेलकुदलाई कसरी चलायमान गराउन सकिन्छ अब यसका लागि खेलाडी सङ्घले के गरिरहेको छ र सँगसँगै सम्बन्धित निकायले अब गर्नुपर्ने के हो र प्रोटोकल निर्माणका लागि तत्काल उहाँहरूले गर्नुपर्ने चाहिँ के हो अन्तिममा अब मैले अघि नै पनि जानकारी गराएँ तपाईँलाई हैन सबैभन्दा पहिला अन्य क्षेत्रहरू कसरी सञ्चालन भइरहेको छ हजुर हैन त्यो सञ्चालन कसरी भइरहेको छ र अन्य क्षेत्रलाई चाहिँ अनुमति दिने अनि खेल क्षेत्रलाई चाहिँ किन अनुमति नदिने मैले भनिरहेको किन खेल क्षेत्रलाई मनोरञ्जनका रूपमा मात्र लिनु भएन यसलाई चाहिँ गौरवका रूपमा लिन सक्नु पर्यो र त्यही अनुसारले चाहिँ नि बुझाउन सक्नु पर्यो जो चाहिँ खेलकुदका नेतृत्व गरिरहनु भएका मान्छेहरूले नम्बर 1 त्यो छ भने अर्को कुरा अब खेल सञ्चालन गर्नलाई जुन खालको एउटा खेलाडीहरूलाई अभिव्यक्ति साधन दियोहरू दिइसकेका छन् त्यसलाई चाहिँ नि एकदमै नजरअन्दाज नगरौँ त्यसलाई चाहिँ आत्मसात गरेर अहिले जो चाहिँ सङ्घमा बसिरहनु भएको छ खेलकुद परिषदमा बस्नु भएको छ मन्त्रालयमा बस्नु भएका नेतृत्वहरू छन् उहाँहरूले चाहिँ अब चाहिँ खेलकुदलाई चाहिँ नि अगाडि बढाउनुपर्छ है अब हामी छलफल गरौँ कसरी हामीले यो खेललाई चलायमान गर्न सकिन्छ र क्रमशः हामीले अब प्रतियोगिताहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरू लाग्नुपर्छ अघि नै सुशील सरले धेरै कुराहरू राखिसक्नु भएको छ विदेशमा जसरी अहिले प्रतियोगिताहरू चलिरहेको छ ती एउटा नजिर हो हैन हामीलाई के पनि थाहा छैन भने त्यहाँ हेरेर पनि केही कुराहरू सिकिन्छन् इन्टरनेसनल एसोसिएसनहरूले अहिले विभिन्न क्राइटेरियाहरू बनाएर चाहिँ उनीहरूका खेल गतिविधिहरू सञ्चालन गरिरहेका छन् ती त्यो क्राइटेरियाहरू हाम्रा खेल सङ्घहरूले किन गर्न नसक्ने हो पक्कै पनि हामीसँग उता अन्तर्राष्ट्रिय जुन खालको एउटा सुविधा सम्पन्न देशहरूमा जस्तो हाम्रो आफ्नो भौतिक पूर्वाधारहरू छैन हैन तथापि हामीले धेरै सङ्ख्यामा नराखिकन अहिलेको जुन अवस्था छ कमसेकम न्यूनतम जो चाहिँ भोलि 4 वर्ष 5 वर्षसम्म चाहिँ अझै पनि या 10 वर्षसम्म पनि नेपाली खेलकुदलाई योगदान दिन सक्छ र नेपाली खेलकुद खेलेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उपलब्धि हासिल गर्न सक्ने खालका खेलाडी हैन एउटा सङ्घबाट एउटा एक खेल सङ्घबाट चाहिँ 4 जना या 5 जना हिजो हामीले 7 दिनको तयारीको लागि 30 जना 40 50 60 100 जना राख्थ्यौं भने आज कम गरौँ हैन कम खेलाडी राखौँ र उनीहरूलाई चाहिँ अहिले जुन खालको एउटा कोभिड छ त्यसबाट चाहिँ पुरै चाहिँ प्रोटोकल निभाएर चाहिँ त्यो कोभिडबाट चाहिँ संक्रमित नहुने अवस्थामा राखेर चाहिँ हामीले बिस्तारै ट्रेनिङहरू सञ्चालन गर्न थाल्यो भने नयाँ आउने पिढीले पनि अब हामी पनि बिस्तारै चलायमान हुँदैछौँ राम्रा खेलाडीहरूले चाहिँ खेल्न थालिसकेका छन् पक्कै पनि हाम्रो पनि पाला आउँछ र हामी पनि बिस्तारै राम्रो भएर त्यहाँसम्म पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई पनि एउटा प्रेरणा हुन्थ्यो र खेलकुद चलायमान हुन थाल्यो है अहिले भन्ने खालको चाहिँ सबै खेलाडीहरूलाई चाहिँ त्यो मेसेज जान्थ्यो हैन र खेलकर्मीहरूलाई पनि त्यही अनुसारको मेसेज जान्थ्यो यो गराउन चाहिँ एकदमै जरुरी छ यसको लागि चाहिँ मैले अघि पनि भने खेलकुद सङ्घ यो चाहिँ सम्बन्धित सङ्घ छन् त्यसपछि खेलकुद परिषद ओलम्पिक कमिटी र मन्त्रालय यो 4 यो जुन खालको संस्थाहरू छन् उहाँहरू चाहिँ एकदमै अहिले चाहिँ हामीले खेलकुद चलायमान कसरी गर्न सक्छौँ भनेर चाहिँ वार्तामा आउनु सबैभन्दा जरुरी छ अहिले भर्चुअल माध्यमबाट पनि हामी वार्ता गर्न सक्छौँ भेटिराख्नुपर्छ भन्ने छैन हामी पटक गरेर चाहिँ योजनाहरू लिएर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि भोलिका दिन खेलकुदमा सुखमय हुन्छ र हामीले त्यही अनुसारको चाहिँ इन्टरनेसनल नतिजाहरू दिन सक्छौँ अन्यथा अहिले जुन खालको एउटा 9 महिना 10 महिना हामी ग्याप गरिसकेका छौँ इन्टरनेसनल खेलाडीहरू त्यही अनुसारले तयारी गरिरहेका छन् हैन भोलि हामीले कम्पिटिसन गर्छ त्यही इन्टरनेसनल खेलाडीहरूसँग र हामीले ती खेलाडीहरूसँग खेलेर सफलता हासिल गर्नु भनेर चाहिँ नसोचे हुन्छ त्यो आकाशको तारा टिप्नु जस्तै हुनेछ त्यही कारणले गर्दाखेरि म सम्बन्धित निकायलाई यो हुन्छ ठिक छ अब म अन्तिममा सुशील सर तपाईतर्फ आउँछु विशेष गरी अब हुन त दीपक सरले पनि धेरै कुराहरू भनिसक्नु भएको छ अब यो अवस्थामा विशेष गरी संक्रमणको यो समयमा जसरी अन्य राष्ट्रहरूले अन्य मुलुकहरूले खेलकुद क्षेत्रलाई बाहिर निकालेका छन् चलायमान बनाएका छन् त्यसलाई आधार मानियो भने अब हामीले
कसरी चाहिँ यो खेलकुदलाई चलायमान बनाउन सक्छौँ, प्रशिक्षण कसरी सुरुवात गर्न सक्छौँ, खेलाडीहरूलाई कसरी बाहिर निकाल्न सक्छौँ, रङ्गशाला कसरी सञ्चालन गर्न सक्छौँ, खेल स्तरहरू कसरी चलायमान बनाउन सक्छौँ, यसबारे सम्बन्धित निकायले विशेष गरी राष्ट्रिय खेलकुद परिषद र अझ भनौँ खेलकुद मन्त्रालय तर्फबाट प्रोटोकल निर्माणका लागि कस्तो किसिमको पहल हुन आवश्यक देख्नु भएको छ यहाँले अन्तिममा? अब अहिले यो कोभिडको समय भने कुनै सामान्य समय चाहिँ होइन। हजुर, यस्तो अवस्थामा चाहिँ नि हाम्रो जुन प्राविधिक एउटा टिम चाहिँ नि लाई चाहिँ नि सबभन्दा क्रियाशील बनाउनु पर्छ तपाईको। हजुर, खेलकुद परिषदमा चाहिँ नि हामीसँग चाहिँ नि हरेक गेमको कोचेजहरू छ, जसलाई चाहिँ नि हिजोको दिनमा हामी 2-4 कोचहरू क्रियाशील गर्थ्यौँ भने अहिले हाम्रो जति पनि म्यान पावर छ त्यसलाई क्रियाशील गराउनु पर्छ। र विगतको जस्तो एउटै भेन्यूमा 100 मान्छे राखेर चाहिँ नि थुपारेर ट्रेनिङ गराउने अवस्था छैन। त्यही हुनाले इभेन्ट ग्रुपहरू डिभाइड गर्न पर्यो। कुन इभेन्टको लागि कतिजना कोच त्यहाँ चाहिँ नि पठाउने हो गरेर चाहिँ एउटा चाहिँ नि सेड्युलहरू बनाउनु पर्यो। प्रोटोकल मात्र भएर भएन कि सेड्युलिङहरू पनि गर्न पर्यो। हिजोको दिनमा हामी मर्निङ इभिनिङ ट्रेनिङ गराउँथ्यौँ भने अहिले चाहिँ नि हामीले चाहिँ नि दिनमा चाहिँ नि 5-6 सेसन चलाउनु पर्ने अवस्थाहरू आउँछ। यो सबै गर्ने कामहरूमा चाहिँ नि सहयोगी भूमिका चाहिँ नि एसोसिएसनले खेल्न सक्छ। एसोसिएसन र परिषद बसेर चाहिँ नि त्यसको चाहिँ नि पूर्ण एउटा चाहिँ खाका तयार गरेर मन्त्रालयमा गएर चाहिँ त्यो खाका चाहिँ बुझाउनु पर्यो हैन। यसको लागि चाहिँ नि अब परिषद र सङ्घ नै क्रियाशील हुनु पर्यो र यसमा चाहिँ नि एनआइएस तालिम विभाग जस्तो एउटा चाहिँ कोचेजहरूको चाहिँ एउटा सङ्गठन छ परिषदमा, त्यो तालिम विभागहरू चाहिँ सक्रिय हुनु पर्यो कुराहरूमा, उनीहरूको पनि ब्रेन चाहिँ युज हुनु पर्यो। अब त्यही कारणले गर्दाखेरि अब यो हिजोको जस्तो अवस्था होइन, यसमा चाहिँ सक्रियता नै बढी चाहिन्छ जस्तो लाग्छ। हस्, ठिक छ। यहाँहरूको यो महत्त्वपूर्ण जानकारी र समयका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ एथलेटिक्स प्रशिक्षक एवं विश्लेषक सुशील नरसिंह राणा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा कराते प्रशिक्षक दीपक श्रेष्ठ। उहाँहरूसँग हामीले विशेष गरी लामो समय बन्द रहेको खेलकुद क्षेत्र अझै पनि चलायमान हुन सकेको छैन, यसतर्फ सम्बन्धित सरकारी निकायले अझै पनि प्रोटोकल निर्माण गर्न सकेको छैन र अब खेलकुदलाई कसरी चलायमान बनाउन सकिन्छ, कसरी बाहिर निकाल्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।